पहिलो कुरा त के हो भन्दाखेरि सरकारसँग सरोकार राख्ने, जनतासँग सरोकार राख्ने, संविधान ऐन कानूनसँग सरोकार राख्ने लगायतका विषयहरू छलफल गर्ने ठाउँ संसद हो। र अहिले चाहिँ खास गरिकन संविधानको विपरीत अध्यादेश ल्याइयो। संविधानको यहाँहरूले गएर हेर्नुभयो भने धारा 284 संवैधानिक परिषद सम्बन्धी गठन सम्बन्धी व्यवस्थाको विपरीत हुने गरी अध्यादेश कहीँ संसदमा प्रस्तुत हुन्छ? दुनियाँमा कुनै पनि देशको संविधान विपरीत अध्यादेश त आउँदैन संसदमा। त्यो ल्याउने भयो, जो ल्याउने सरकार ती दोषी भए। र अर्को कुरा के भन्दाखेरि संविधान विपरीत कार्य गर्यो, असंवैधानिक कार्य गर्यो प्रधानमन्त्रीले भन्ने कुरा ठहर त सर्वोच्चले गरिसकेको छ। अब सर्वोच्चले जुन सरकारलाई असंवैधानिक कार्य गर्यो भनेर ठहर गरिसकेपछि एउटा राजनीतिक कल्चरको हिसाबले पनि, एउटा नैतिकताको हिसाबले पनि त्यो व्यक्ति प्रधानमन्त्रीको रूपमा, सरकार प्रमुखको रूपमा, कार्यकारिणी प्रमुखको रूपमा रहिरहन नैतिकताले कसरी दिन्छ? यो यस्ता प्रश्नहरू, यस्ता सवालहरू चाहिँ के छ भन्दाखेरि संसदमा नउठ्ने हो भने कहाँ उठ्ने? प्रधानमन्त्रीको अब त के छ भन्दाखेरि संविधान र असंवैधानिक कार्य गरेको ठहर भइसकेपछि प्रधानमन्त्रीले त कुन नैतिकताले बस्ने? एउटा त महत्त्वपूर्ण, अर्को कुरा के छ भने आज त झन् गजब के हो भने संविधानको विपरीत अध्यादेश पो आयो, त्यो टेबल गरी गर्ने प्रयास भयो। यो चाहिँ यस्तो कार्यले त के छ भने संविधानवादलाई समाप्त गर्ने, संविधानलाई समाप्त पार्ने, लोकतन्त्रलाई समाप्त पार्ने, लोकतान्त्रिक मूल्य र मान्यता र मर्यादालाई नै समाप्त पार्ने कार्यको प्रारम्भ भयो। त्यसकारणले त्यसको विरोध हुनु जरुरी थियो र भयो।